काठमाडौँको तीनकुने स्थित दिव्य सौमिलमा भएको हत्या प्रकरणका पछाडि दाजुभाइको झगडा हुन सक्ने अनुमान गरिएको छ। हाम्रो अब बिहान अब हिजो बेलुका 10:30 कति बजे घटना भयो, हामीलाई बिहान मात्रै खबर भयो, किन हिजो राति नै खबर भएन हामी यहीँ भएको मान्छेलाई? एक त्यो भयो, एक अब हामी यहीँ हुँदाहुँदा हाम्रो लास किन अरूले उठाएर लग्यो? कसले लैजा भन्यो? पोस्टमार्टम गर्न कसले लग्यो भने त्यही मात्रै हो। मलाई 6 बजे आएको थियो बिहान चाबेल। म सूचना पाउने बित्तिकै बाइकमा चढेर आएर मलाई सिधै उहाँ पुलिस चौकी जानु भनेर आएको थियो। यहाँबाट हेरे यहाँ जुन साहु हुनुहुन्छ नि बालकृष्ण शिवकोटी, उहाँ चाहिँ त्यहाँ बसेर फोन गरिरहनु भएको थियो, भित्रै हुनुहुन्थ्यो। अनि मलाई देवरले भन्नुभएको थियो उहीँ आउनु, म उहीँ छु चौकीमा आउनु भने म सरसर फेरि बाइकमा चढेर उहीँ चौकीमा पुगेँ। अनि चौकीमा पुगेर यता आउँदाखेरि छैन लैसक्यो अरे, हामीलाई केही सूचना छैन लगेको लास लगेको। प्रहरीलाई भने होइन, प्रहरीलाई भन्दाखेरि हाम्रो यहाँ 2-4 जना प्रहरीहरूसँग कुरा राखेँ, हामीले होइन डिएसपी साहेबले भने डिएसपी साहेबको हो, मलाई चिनाइदिनु म कुरा राख्छु भन्दाखेरि कहिले उहाँ जा भन्ने कहिले यहाँ जा भन्ने भन्यो। अहिले भर्खर साउ पनि उता साउ पनि खाना जानुभएको छ अरे, एकछिन आउनुहुन्छ होला होइन, त्यही भएर बसिरहेको हो। मेरो चन्डिका भुजेल। भने पछाडि के लाग्छ तपाईँलाई भन्नाले तपाईँहरूले थाहा नदिकन प्रहरीले यसरी, हुन त उनीहरूको नि आफ्नो प्रक्रिया होला होइन, पोस्टमार्टम गरे पछाडि पनि त सबै कुराहरू बाहिर आउला, तर तपाईँहरूलाई नदेखाउनुको पछाडि चाहिँ के कारण हुनसक्छ, के लाग्छ भन्नु? त्यो त अब साउकै हात हो, होइन अनि किन देखाए? साउलाई त हिजो 12 बजे फोन गएको अरे पुलिस चौकीबाट, यहाँको साउलाई, मुख्य साउलाई, उसले खबर पाउने बित्तिकै हामीलाई खबर किन आएन? ओल्लो घर पल्लो घर 30-32 वर्ष भयो यो फ्याक्ट्रीमा बस्नुभएको, मेरो ससुरादेखिको फ्याक्ट्रीमा बस्नुभएको, अहिले जेठाजु दाई पनि यहीँ बस्नुभएको, उसको यो साउको घर र मेरो घर भनेको त एउटै आँगन होइन, हामी एउटै घरको परिवार जस्तो मान्छेलाई हामीलाई किन फोन आएन, हिजो राति किन खबर आएन हामीलाई? ठाउँ छ, यो त 100% छ। तपाईँको भने चाहिँ जेठाजुहरू चाहिँ के छ, कस्तो पहिलेदेखि अलिकति झैझगडा भइराख्ने थिएन? झगडाहरू कोहीसँग छैन, थिएन थिएन, पहिल्यैचोटि हो हाम्रो परिवारमा कोहीसँग झगडा, अरू बाहिर फाल्टो मान्छेसँग हरिसिबी कोहीसँग छैन छैन, अह छैन त्यस्तो, यस्तो जहाँ रक्सी चुरोट मिरी केही खानुहुन्न मेरो जेठाजु। भयो भयो थुप्रै वर्ष भयो, गौशालादेखि नै बसेको पनि मृत्यु भयो अरे, अब यही राई नजिकको नाता होइन, उसको यहाँ उसको ठुलो बाउ चाहिँ यहीँ फ्याक्ट्रीमा काम गरिराख्दाखेरि राई भन्ने दाई हुनुहुन्थ्यो, अनि उसैको चाहिँ अनि आफन्तै रहेछन्, अनि उसको छोरो पनि यहीँ बस्छ राईको छोरो, अनि उहीसँग चाहिँ आएर बस्यो हो, त्यो धेरै भएको छैन, त्यो फुच्चिया बाहिरबाट होइन घरबाट कहाँको हो त्यो थाहा भएन, तर 3 जना आएको थियो, 1 जना चाहिँ काम ला भएन काठमाडौँमा भनेर घर गइसकेछ, तर 3 जना थियो यहाँ, त्यो राईको छोरो एउटा अनि त्यो 2 जना थियो, अनि यो चाहिँ अहिले यहीँ रहेछ एउटा। दिपिन राई भन्ने चाहिँ यहीँको राईको राति ट्याक्सी लिएर प्रहरी कार्यालयले जानकारी दिएको भन्ने छ, तपाईँको भन्नाले जानकारीमा दिपिन राई भनेको चाहिँ को? दिपेन राई भनेको नि उतैको उर्लाबारीतिरको हो, दाजुभाइ आफन्तै हो रे, भन्ने चाहिँ सुने हो। पहिला उसको बुवा चाहिँ यहीँ काम गर्नुहुन्थ्यो हाम्रो दाईहरूसँगै, अनि उसको बुवा आमा यहीँ बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ हुनुहुन्न, उनीहरू हुनुहुन्न, ऊ छोरो मात्रै बस्थे यहाँ। के छ घटना, के कारणले घट्यो होला भन्ने आशंका छ त, एकदमले पीडा भएको छ होइन, चाडबाडको बेला यस्तो मुटु ठाउँमा जतासुकै प्रहरी कार्यालय नजिकै छ, नेपाल प्रहरी कार्यालय, सबै प्रहरी कार्यालय, एयरपोर्ट अगाडि यस्तो घटना घटेको छ, त्यस्तो अब केही उनी छैन, शङ्खकैसँगै छैन त्यस्तो। सौमिलमा 4 जनाको विभत्स हत्या भएको घटनालाई लिएर प्रहरीबाट गरिएको प्रारम्भिक अनुमान अनुसार कपडा र जुत्तामा रगत लतपतिएको अवस्थामा प्रहरी कार्यालयमा पुगेका दिपेन्द्र राई नै सो घटनामा संलग्न हुन सक्छन्। घटनापछि दिपेन्द्र ट्याक्सी चढेर तिनकुने स्थित प्रहरी कार्यालय पुगेका थिए। सौमिलमा काम गर्ने मोरङ बेलबारीका अन्दाजी 20 वर्षका नवीन राईलाई दिपेन्द्रले कुटपिट गरेपछि छुट्याउने क्रममा त्यही कार्यरत दोलखका 56 वर्षका कुमार फुजेल,
उनकी पत्नी 52 वर्षीय अम्बिका फुजेल र आमा 76 वर्षीय सुभद्रा फुजेलले अनाहकमा ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि घटना बारे अनुसन्धान जारी रहेकाले सत्य तथ्य बाहिर आउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार नवीन राई र दिपेन्द्र राई नातामा दाजुभाइ हुन्। नवीन दिपेन्द्रका ठूला बुबा पर्नेका छोरा हुन्। नवीनका बुबाले पनि सो मिलमा लामो समय काम गरेका थिए। बुबाकै कारण नवीन त्यहाँ काम गर्न आइपुगेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख समेत रहेका एसएसपी सोमेन्द्र सिंह राठौरले घटनाबारे अनुसन्धान चलिरहेको बताउँदै अहिलेसम्म कुनै प्रगति नभएको जानकारी दिए। हामी अनुसन्धान गरिरहेका छौँ, केही आशंकित मानिसहरूलाई ल्याएर सोधपुछ गरिरहेका छौँ, उनले भने। प्रहरीले शनिबार दिनभरिमा करिब 10-12 जनालाई बोलाएर सोधपुछ गरेको थियो। घटनाको अनुसन्धान गर्ने जिम्मा उपत्यका अपराध अनुसन्धान कार्यालयले पाएको छ। शुक्रबार दिनभर साथीहरूसँग स्नुकर खेलेका दिपेन्द्र साँझ 8 बजेतिर मिलमा रहेका दिपेन्द्रको कोठामा पुगेका थिए। तीन कुनेकै एउटा स्नुकर हाउसमा दिपेन्द्रले दिनभर साथीहरूसँग स्नुकर खेलेको जानकारी प्रहरीले गराएको छ। साँझ मिलमै रहेको नवीनको कोठामा पुग्दा उनी नसाले मात्तिएको अवस्थामा थिए। त्यही बेला उनीहरू बीच झगडा परेको र उनीहरूको झगडा छुट्याउन आउँदा भुजेल दम्पतिमाथि आक्रमण भएको हुन सक्ने प्रहरीको आशंका छ। दिपेन्द्रसँगै अरू साथीहरू पनि भएकाले प्रहरीले उनीहरूको खोजी गरिरहेको छ। यस समाचार नागरिक दैनिकमा प्रकाशित गरिएको छ। भाई हट भाई हट हाम्रो अरू केही पनि त्यस्तो मागेको छैन, हामीले केही कसैलाई देखेको पनि छैनौँ। अब हाम्रो अगाडि भनेको अहिले भर्खर भनेको न्युज 33 वर्ष भयो बालकिनी शिवगरी घरमा उहाँले काम गर्दै आएको होइन, मेरो दाई हो होइन, हजुर जस्तो मेरो दाई गणेश दाई यहीँ बस्नुहुन्थ्यो बालटार 11 बजी घटेको घटना होइन, तपाईँको बिहान 5 बजी तिनवटा चारवटा लास लडिरहेको अवस्थामा एउटा कुखुरो काटेको जस्तो नसोचिकन उहाँले भोलि बिहान भनेर बस्नु भनेको उहाँभित्र केही छोडिन्त्र हुनुपर्छ र सम्पूर्ण कुराहरू यहाँको हामीलाई अरू केही थाहा छैन, त्यसले मार हामीले त्यहाँ छैन, हामीले घटनाको प्रकृति लास कहाँ थियो हामीलाई त्यो पनि थाहा छैन, हामी त परिवार हो, हामी परिवारले खोज्न आउँदाखेरि प्रहरीले छिर्न दिँदैन, उहाँले दमन गर्नुहुन्छ जहिले पनि, उहाँको राजनीति लेभल चाहिँ पहिलेदेखिको दमन हो, उहाँको पैसाको पहुँचका डाक हुन्, तर हाम्रो अरू के पनि भन्दैन, सम्पूर्ण कुराहरू उहाँले लास उठाएर पठाएअनुसार र हामीले लास त्यो हामीलाई खबर नपाएअनुसार सम्पूर्ण कुराको लास के गर्नुहुन्छ उहाँले सम्पूर्ण कुरा बालकिनी शिवले जिम्मा लिनुपर्छ, म उहाँको छोरा हो, म जाहेरी मुद्दा म जाहेर दिन लागेको मागहरू, अब उहाँले कसरी आउनु रहेछ, उहाँको प्रश्न उहाँ कसरी आउनु रहेछ, कसरी जानुहुन्छ उहाँ आन्सरको, अब यस्तो अब मान्छे त्यति लास रहेछ, अब अहिले हामी रेटका कुरा गर्दैनौँ, हामीले पैसामा मात्रै बिकेर हाम्रो पैसा मात्रै संसार ठुलो कुरो होइन, मान्छेको ज्यान गुमिया छ, एउटै घरको 3 लाख ठुलो अप्रिय घटना हो होइन, संसारमा लबलब भयो, जहाँ तहीँ एकदम अभावको रूपमा पर्ने हुन्, यस्ता कुरालाई चाहिँ तपाईँको 11 बजी घटेको घटनालाई तपाईँको यति बिहेरसम्म 12 बजीसम्म तपाईँको आफै आएर आफै दाजुभाइ गरेर हेरेर उहाँहरू गएको भन्ने जानकारी भएको छ, उहाँले यहीँ भएको छोडा खबर दिनुपर्न भन्नुहोस् त, उहाँको छोरा हो नि होइन, छोराले आफ्नो परिवार नआइकन हेर्नु तपाईँको दमन दुनियाँ गएर तपाईँ लास उठाउनु ल ठिक छ, प्रक्रिया पोस्टमार्टम हुन्छ, मुजुल्का हुन्छ, प्रहरीले उठाउन पाउँछ घटनाको बिलको त्यो मान्छ, तर यहाँ छोरा सन्तान थिएन र के बिहेबारी लास हो र हो, त्यसको सम्पूर्ण कुरा जिम्मेवारी बालकिनी शिवले दिनुपर्छ र सम्पूर्ण कुरा के गर्नुपर्छ हामीले भनेको कुरामा आएन भने लास सम्पूर्ण कुरा यहाँ 1 महिना बसोस् 6 महिना बसोस् सबै कुरा उहाँले कुर्नुपर्छ, हामी लास बुझ्दैनौँ, हजुर ए धन्यवाद।
छैन उहाँ हामी हाम्रो सम्पर्कमा आउनु भएको छैन आउनु भएको छैन मैले भनेको छ अनि मैले भन्दाखेरि अब प्रहरीले उठाएर लगेको त्यो कुरामा मलाई पनि थाहा छैन भन्नुभयो दाइले अनि दाइ तपाईँले नै आदेश दिएर त लग्यो होला नि भन्दाखेरि होइन मैले केही भनेको छैन त्यसकोमा भन्नुभयो अब जति तिमीहरूलाई चिन्ता छ त्यति मलाई नै छ यसको अब के अरे कारवाही अब ऊ भइरहेको छ मान्छे अब हामी खोज्छौँ अब मलाई पनि यस्तो भएको छ तिमीहरू हामी भनेको एउटै परिवार भने त्यति हो बोलेको बालकृष्ण दाइले अरू केही बोलेन छैन हुँदैन त्यो त त्यही हो जवाफ नआएसम्म हामी त्यतिकै लास्ट बुझ्दैनौँ हजुर त्यही हो।